विशेष गरेर दार्जिलिङ स्थित किराती खम्बु राई सांस्कृतिक संस्थान केन्द्रीय कार्यकारिणी समितिको निमन्त्रणामा सिक्किमबाट हामी अखिल किरात राई सङ्घका पदाधिकार अधिकारीहरूसँग उपस्थित भएका थियौँ र यहाँ उक्त समितिले एक दिवसीय कार्यशाला अथवा क्रिया अन्तर्क्रियात्मक कार्यक्रम राखेको थियो जसको विषय चाहिँ विशेष गरेर किराँत राईहरूको भाषा साहित्य संस्कृतिको विकास अनि अहिलेको अवस्था र त्यसको प्रगति विषय थियो र त्यसमा प्रमुख वक्ताको रूपमा शोध वक्ताको रूपमा अति नै वरिष्ठ व्यक्ति काठमाडौँ नेपालबाट डाक्टर विष्णु सिंह राई आउनुभएको थियो र उहाँले आज हामीलाई किराँत राईको उत्पत्तिदेखि लिएर वर्तमान अवस्थासम्मको धेरैवटा महत्त्वपूर्ण कुराहरू बताउनु भयो। त्यो सभाको पछि अखिल किराँत राई सङ्घ सिक्किम अनि किराँती खम्बु राई सांस्कृतिक संस्थान दार्जिलिङको पदाधिकारीहरू माझमा एउटा सभा पनि भयो र यो सभाको मुख्य उद्देश्य चाहिँ अहिले जुन दार्जिलिङ अनि सिक्किमबाट एघार यहाँ दार्जिलिङबाट एघार अनि सिक्किममा माझी पनि थप्दा जम्मा बाह्रवटा समुदायले केन्द्र सरकार अथवा भारत सरकारसँग ट्राइबलसिपको माग गरिरहेको छ र यो ट्राइबलसिपको मागलाई सिक्किम र दार्जिलिङ मिलेर संयुक्त रूपले कसरी अगाडि बढाउनु पर्ने यसमा आरजिआई समक्ष अनि केन्द्र सरकार समक्ष कुन कुन बुदाहरूलाई संयुक्त रूपमा राख्नुपर्ने यसमा जो एघार अथवा बाह्रवटा जाति छन् र त्यसमा किराँत राईहरूले पनि कस्तो खालको भूमिका निभाउनु पर्ने ताकि साथमा रहेको सबै बाह्रवटै जनजाति बाह्रवटै जातिले जनजातिको मान्यता पाउन सकोस् यो विषयमा पनि आज महत्त्वपूर्ण सरसल्लाह भयो र आजको सभामा सिक्किमका सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङज्यूलाई ठुलो अभिवादन दिने किनभने भाषा मान्यताको आन्दोलन पनि सबै ठाउँबाट हुँदै हुँदै आएपछि पनि जब अन्तमा एक संवैधानिक कुर्सीमा बसेको तत्कालीन मुख्यमन्त्री भूतपूर्व मुख्यमन्त्री स्वर्गीय नरबहादुर भण्डारीज्यूले जब नेतृत्व गर्नुभयो भाषा मान्यताले सफलता पायो। त्यस्तै अब यो दार्जिलिङ पहाड अनि सिक्किम र भारतभरि बसोबासो गरेका छुटिएका नेपाली समुदायका जति पनि जाति छन् जसले ट्राइबलसिप विगत धेरै दशकदेखि मागिरहेको छ र यसको सम्पूर्ण जिम्मा वर्तमानमा देशको संवैधानिक पद ओगटेर बस्नुहुने सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङज्यूलाई ठुलो जिम्मेवारी दिउँ र उहाँको नेतृत्वमा यो ट्राइबलसिप पाउनको निम्ति हामीले बल गरौँ भन्ने सल्लाहहरू अथवा प्रस्तावको रूपमा पनि आज पारित भएको छ। सर, दार्जिलिङबाट एघार जनजातिको कुरा उठिरहेको छ, सिक्किमबाट बाह्र जनजातिको, यो कतिको सम्भव छ छैन के लाग्छ सर? आज जुन चर्चा भयो विशेष गरेर आज तक्निकी कुराहरूमा टेक्निकल पोइन्टहरूमा धेरै लामो चर्चा भयो र हामी माझमा यस विषयका जानकार कानुनी जानकार अनि सांस्कृतिक र शैक्षिक विषयका जानकारहरू पनि थिए र उहाँहरूको आज मन्तव्य हामी सबैले बुझ्दाखेरि दार्जिलिङ अनि पहाडमा जो विशेष गरेर नेपाली समुदायमा बसोबासो गर्ने विभिन्न उपजातिहरू छन् उनीहरूको इतिहास उनीहरूको पृष्ठभूमि हेऱ्यो भने ट्राइबल मान्यता पाउन लायकका छन् र यसलाई हामीले राम्रोसँग केन्द्र सरकार समक्ष पेश गऱ्यौँ भने तर एउटा मात्रै हाम्रोमा कमजोरी छ त्यो भने किन हाम्रोमा डकुमेन्टेसनको कमी छ त्यसलाई हामी चाहिँ अब प्राय मौखिक रूपले चल्ने भएको कारणले गर्दा कतिवटा हाम्रो रीतिनीति कुराहरू पुरानो इतिहासको कुराहरू हाम्रोमा दस्तावेजीकरण गरिएको छैन र यसलाई राम्रोसँगले दस्तावेजीकरण गरिएर केन्द्र सरकार समक्ष अथवा आरजिआई समक्ष राख्यौँ भने पाउन सकिन्छ यो असम्भव छैन भन्ने कुरा आजको सभामा विशेष उपस्थित विज्ञ जनले बताउनु भएको छ भने आज यो कुरालाई अझै आरजिआईको मार्फत त हुन्छ तर यो चाहिँ राजनैतिक इच्छाशक्ति अथवा पोलिटिकल विल पावरले चाहिँ झन् छिटो हुनसक्छ अनि वर्तमानमा सिक्किम सरकारको केन्द्र सरकारसँग राम्रो सम्बन्ध भएको कारणले गर्दाखेरि यो एकदमै उपयुक्त समय छ अनि यहाँ दार्जिलिङमा पनि लोकसभाका माननीय सांसद श्री राजु विष्ट ज्यू यो विषयमा मुखर भएको कारणले गर्दाखेरि यो हुनसक्ने प्रचुर सम्भावनाको अवस्था अहिले छ भन्ने विषयमा एकदमै पोजिटिभ बातचित भएको छ र व्यक्तिगत रूपले पनि अनि हामी आजको सभाको तर्फबाट पनि यही कुरा जनाउन चाहन्छौँ कि हामी सबै मिलेर राजनीतिक एकीकरण अथवा राजनीतिक एकता देखाउँदै यसमा हुन त विभिन्न पार्टीकोहरू पनि तर यो मुद्दाको लागि चाहिँ एक आवाज बनाएर अगाडि बढ्यौँ भने यो छुट
सिक्किएको 11 अथवा सिक्किमको एक सङ्ख्या जम्मा 12 जातिलाई जनजाति दिलाउने कार्य सफल हुनेछ भन्ने कुरा आज भएको छ। यो यदि 11 जनजाति या सिक्किम 12 जनजातिलाई लिएर यदि यसलाई पार लाउन सकिन्छ भने सिक्किम सरकारको पक्षबाट सिक्किम सरकारको माध्यमबाट मात्रै लाउन सकिन्छ भन्ने हुन्छ। आज यो सभामा कतिजना कानुनका जानकारहरूले वरिष्ठ व्यक्तिले यो कुरा पनि राख्नुभयो र सिक्किमबाट पनि माननीय मुख्यमन्त्री महोदयले यो विषयमा अगाडिबाटै धेरैवटा कदम चालिसक्नु भएको छ र भविष्यको दिनमा दार्जिलिङ सिक्किम मिलेर अनि माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङजीको नेतृत्वमा यो कुरालाई हामी सफल बनाउनेछौँ भन्ने कुरामा आज हामी धेरै नै धेरै विश्वस्त भएका छौँ। हस्, थ्याङ्क यू।